नमस्ते। आज 19 अगस्त 2022 तदनुसार 3 भदौ 2079 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ वर्षापछि घाम। आज हामी परमेश्वरको वचन भजन 34 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ। हर समय म परम प्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परम प्रभुको महिमा गरेर हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परम प्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। भजन 43 को 18 लाई लेखक यहाँ जोड दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परम प्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अप्रिल 2008 मा हाम्रो किशोर छोरा निकलाई हामीले गुमायौँ। उसले आत्महत्या गरेको थियो। निक हाम्रो ठुलो परिवारबाट र उसका साथीहरूबाट प्रेम गरिएको थियो। उसको मृत्युले हामीलाई भावनात्मक रूपमा ठुलो धक्का लाग्यो। क्षति पीडा र शोकमा पनि हामीलाई त्यसले पारेको थियो। कसरी यस्तो कुरा हुन गयो र के परमेश्वरले यो कुरा हुनको लागि अनुमति दिनुभएको हो त? मैले वचन खोज्दै जाँदा भजन 34 को 8 पदले ममा तत्कालै विश्वास जगाउने काम गर्यो र केही ममा भएको पीडालाई कम भएको महसुस पनि मैले गरेँ। त्यो कठिन समयमा पनि परमेश्वरले हामीलाई हेरचाह गर्नुभएको अनुभव हामीले गर्यौँ। मृत्यु सेवाको दिन सायद 100% नै पानी पर्छ कि भनेर पूर्व अनुमान गरिएको थियो। मैले प्रभुमा यस्तो प्रकारको प्रार्थना चढाएँ। प्रभु, मेरो छोराको मृत्युको सेवाको दिन निलो आकाश र चम्किलो घाम लाग्न सकोस्। मृत्यु संस्कारको बिहानीको समय आकाश भयभीत प्रकारले मढारिरहेको थियो। तर 12 बजेतिर आकाश चम्किलो प्रकारले देखियो। त्यसपछि आकाश निलो भयो र सूर्यको प्रकाश चम्कियो। बाँकी दिनभरिको मौसम धेरै राम्रो भयो। ती दिनहरूमा हाम्रो परिवार र साथीहरू हाम्रो वरिपरि थिए र हाम्रा आवश्यकताहरूमा सहायता गर्नको लागि जम्मा भएका थिए। यो नै हाम्रो भविष्यको लागि परमेश्वरको दया निरन्तर रहन्छ भन्ने एउटा उदाहरण हो। परमेश्वरले किन भन्ने प्रश्नको उत्तर दिनुहुन्न, तर परमेश्वर वर्तमानमा हुनुहुन्छ र हामीलाई दया, सार्वभौमिकता र वास्ता देखाउनुहुन्छ। हामीले हाम्रो छोराको लागि सधैँ शोक मनाइरहेका छौँ, तर हामी यो आशामा पनि जिइरहेका छौँ कि एक दिन हामी अनन्ततामा निकसँगै सामेल हुनेछौँ। आमेन। आजको विचार, हाम्रो जीवनमा आउने ठुलो जाँचमा पनि हामीले परमेश्वरको प्रेमलाई देख्न सक्नेछौँ। प्रार्थना। प्यारो पिता, जब हामी शोकमाथि विजय हुन्छौँ, तपाईले हामीलाई कुनै पनि रीतिले नछोड्ने प्रतिज्ञा गर्नुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक स्टिफन ई फ्रीम्यान, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय आत्महत्याबाट पीडित भएका परिवारहरूका निम्ति।